मिन्स अ लट. हामी तपाईँहरूसित फेरि आप्पा पछाडि भेटघाट गर्दैछौँ अनि एकदम मजा किन लागिरहेछ भने हामी तपाईँहरूसँग मिलेर स्पेसली नेपाली सिनेमा इन्डियामा हाम्रो इन्डियन नेपाली सिनेमा फेरि एकचोटि यो यो कुराको चक्का एकदम गएर राम्रोसँगले घुम्न थाल्यो. अनि हामीले फर्स्टमा जुन चाहिँ जमर्को आप्पामा जमर्को कोसिस गरेको थियो त्यसमा तपाईँहरू सबै अडियन्स साथसाथै स्पेसली पत्रकार साथीहरूले एकदमै हेल्प गर्नुभएको थियो अनि त्यसको लागि हामी थ्याङ्कफुल छौँ. अनि तर हामी यो एक खेप गरेर हराउने कुरा होइन भनेर हामीले तपाईँलाई त्यति बेला पनि भनेको थियौँ. त्यसले गर्दाखेरि त्यो त्यो टाइमदेखि नै हामीले चुपचापले एउटा अर्को प्रोजेक्टमा काम गरिसकेका थियौँ जुन चाहिँ हाम्रो हामी मात्र नभएर एउटा को प्रडक्सन थियो. अनि यो को यो फिल्म चाहिँ मलाई लाग्छ धेरैजना व्यक्तिले भने कि नेपाली सिनेमा फेरि हेर्न थालेको चाहिँ यो सिनेमादेखि हेर्नु. अनि यो सिनेमाको नाम चाहिँ थियो कबड्डी. अनि त्यही कबड्डीको टिम रामबाबु गुरुङको टिमसँग स्पेसली हाम्रो प्रड्युसर साहब रुदन सादर लेप्चा जसलाई म माया गरेर मामा पनि भन्छु उहाँले अनि माउन्टेन स्टोरिज हामी मिलेर सिनेमा आर्टसँग टाइअप गरेर उहाँको को प्रडक्सनमा यो फिल्म भव्य रूपमा बनियो. अनि साथसाथै बनिनु मात्र होइन आई थिङ्क उहाँले जे छुन्छ सुनै हुन्छ जस्तो लाग्छ. कबड्डी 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 जुन चाहिँ पार्ट 3 छ यसको नेपालमा यसले क्रिटिक्स सँगसँगै यसले तपाईँको बक्स अफिसमा पनि एकदमै ठुलो धमाका गरेको छ. अनि मजाको कुरा चाहिँ के हो भने सिनेमाको रेभेन्यू त्यहाँसम्म सीमित भएको छैन. त्यहाँ चाहिँ त्यो नेपालको अडियन्सेसहरूको लागि नेपालमा बस्ने नेपाली अडियन्सेसको लागि. तर अब भारतमा बस्नुहुने अडियन्सेसहरूको लागि नेपालीहरूलाई जसले नेपाली सिनेमा हेर्नु रुचाउनुहुन्छ तर ढिलो आइपुग्छ अब त्यो कुराहरू रद्द भएर यही 8 नोभेम्बरमा कबड्डी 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 थ्याट्रिकली इन्डियामा रिलिज भइरहेछ. सो वी जस्ट वान्टेड टु से वेलकम. त्यो टाइममा तपाईँले आउनुहोस् अनि यसलाई हेर्नुहोस् र आफ्नो पुरा परिवारसँग यसलाई इन्जोय गर्नुहोस्. थ्याङ्क यू सो मच. भारतको कतिवटा सिनेमा थिएटरहरूमा देखाउँ हामीले सुरु गर्दाखेरि 30 वटादेखि सुरु गरेर हामी वी एन्डेड अप गोइङ 50 भन्दा माथि. त्यसरी नै हाम्रो पनि योपालि भन्दै 50 माथि नै हुनेछ. प्लस अझै हामी जमर्को हाम्रो के भइरहेछ भने हाम्रो माथि लेभल डिस्ट्रिब्युटर्सहरूसँग पनि कुराकानी गरेर स्पेसली ओभरअल इन्डियामा झन्डै 100 स्क्रिन चाहिँ हामीले टार्गेट गरिरहेछौँ. अनि यो चाहिँ नट जस्ट फर यो फिल्म मात्र होइन तर रेगुलर फिल्म आउने जुन चाहिँ राम्रो फिल्महरू हामीले स्क्रिन गर्छ त्यसको लागि नै हामीले यो कोसिस गरिरहेछौँ. भारतमा प्रदर्शनमा ल्याउनु पाउँदाखेरि हामी एउटा फिल्म लाइनमा सम्मिलित हुने सबै कलाकारको निम्ति एउटा हर्षको विषय हो. त्यो के हो भन्दाखेरि नेपालको फिल्महरू यहाँकाहरूले रुचाए तापनि त्यो अहिलेसम्म युट्युबमा मात्रै हेर्ने गरिन्थ्यो. त्यो मान्छेहरूको रुचि एकतिर हुँदाहुँदै अर्कोतिर कलाकारिता भन्ने कुरालाई नेपाली बजारलाई ठुलो पार्नु थियो जसले अन्तर्राष्ट्रियकरण नेपालकैमा बन्ने नेपालमै बनेको फिल्महरू अन्तर्राष्ट्रियकरण भइसकेको थिएन. इन्डिया एउटा निकै ठुलो बजार व्यवसायको फिल्म लाइनको व्यवसायको बजार हुँदाहुँदै पनि त्यो यस ठाउँमा इन्ट्रोड्युस गरिएको थिएन. या विगतमा केही थियो भने त्यसलाई फेरि बिचमा त्यसलाई ब्रेकअप थियो. त्यसलाई निरन्तरता दिने पुनः फेरि जागृत गर्ने र पुनः फेरि निरन्तरता दिने एउटा ठुलो प्रयास हो यो कबड्डी 3 अनि तथापि हामी यहाँको लोकल फिल्म मेकरहरू भएकोले गर्दाखेरि एउटा हामीलाई एउटा कुरा छ कि हामीले यस ठाउँको कलाकारहरूलाई पनि आगामी दिनहरूमा नेपालबाट बनिने फिल्महरूमा इन्ट्रोड्युस गर्नु हाम्रो उद्देश्य रहेको छ. र कबड्डी 3 हामीले त्यो मौका पाएनौँ. त्यसको खेद प्रकट हामी स्पेसली गर्छौँ कि कबड्डी 3 जुन बेला हामीलाई अफरमा ल्याइयो जुन सुट गर्ने अवस्था थियो त्यो अवस्थामा हामीले प्रस्ताव राखे तापनि त्यति बेला उनीहरूको अलरेडी पार्ट्सहरू अनि स्क्रिप्टहरू सबैलाई बाँटिसकेको अवस्थाभित्र हाम्रो प्रस्तावलाई त्यति बेला उहाँहरूले भविष्यको दिनहरूमा तपाईँहरूसँग बसेर फेरि कबड्डी 4 जस्तो फिल्महरू बनाउँदाखेरि त्यति बेला तपाईँहरूसँग बसेरै हामी स्क्रिप्टहरू तयार गर्छौँ भन्ने उहाँहरूले आश्वासन दिएपछि हामी यो फिल्मसँग सम्मिलित भयो. हाम्रो उद्देश्य के हो फिल्ममा एउटा इन्टरटेनमेन्ट गर्नु र एउटा म एउटा लगानीकर्ता भइसकेकोले पैसा कमाउनु मात्रै भयो भन्ने उद्देश्य चाहिँ होइन कि इन्डियाभित्र भएको हाम्रो नेपाली कलाकारहरू पनि दक्षता राख्छ एक्टिङमा होस् गीत गायनमा होस् अनि गीत लेखनमा होस् तर यो कलाकारहरू मेची वारी नै एक प्रकारको अवस्थामा बसेको छ जसले कलाकारको एउटा राम्रो ठुलो प्लेटफर्म पाइराखेको थिएन. या हामीले यो फिल्म मेकिङद्वारा यहाँको कलाकारहरूलाई पनि एउटा त्यस्तो न्याय दिउँ जस्मिन दिउँ जसले एउटा अन्तर्राष्ट्रिय बजारमै इन्टरटेनमेन्टको बजारमै उनीहरूको मूल्य होस् भन्ने उद्देश्य पनि हो. त्यसोसले यो फिल्म जसरी हामीले इन्डियन बजारमा ल्याउने प्रयास गर्दाखेरि कमाइ एकतिर हुँदाहुँदै हाम्रो सामाजिक रूपमा पनि यस ठाउँको इन्डियाभित्रको नेपाली फिल्म मेकिङमाथि जे सम्भावना छ यहाँको ट्यालेन्टेड प्रतिभाशाली
कलाकारहरूलाई पनि जग्गा दिनु हो र निश्चय नै यो फिल्म एउटा हामी प्रयोगमा ल्याएका छौँ कि सम्पूर्णै नेपाली कलाकार भए तापनि यो भित्र हामीले त्यो सोचमा भविष्यको दिनहरूमा यस ठाउँको कलाकारहरूलाई पनि नेपालको बनिने फिल्महरूमा जुन प्रकारले दयाङजीलाई हामीले इन्डियाबाट फिल्म बनिँदाखेरि नेपालको कलाकारहरूलाई इन्ट्रोड्युस गर्न सक्यौँ, त्यसरी नै नेपालबाट प्रथम नेपालबाट खर्चिएको फिल्महरू पनि यस ठाउँको कलाकारको भविष्यमा जग्गा दियो भने त्यो प्रकारको एउटा कोलाबोरेसन नेपाल र इन्डियामा भएको फिल्म मेकर्सहरूको एउटा कोलाबोरेसन भएर जुन प्रकारको भविष्यको दिनहरूमा फिल्म बनिन्छ त्यसले यहाँको कलाकारहरूलाई पनि ठुलो जग्गा दिनु हाम्रो यो फिल्म मेकिङमा ठुलो एउटा के भन्दा भिजन बिहाइन्ड द फिल्म मेकिङ रहेको छ। त्यो चाहिँ आजको यो सम्पूर्ण तपाईँको माध्यमहरूद्वारा यो कुरा चाहिँ हामी जानकारीमा ल्याउँछौँ र निश्चय नै हाम्रो यो दिशातर्फ यहाँका बुजुर्ग व्यक्तिहरू जोहरू फिल्मसँग मात्रै होइन साहित्यसँग जोडिएका होस्, गीत गायनसँग होस्, गीत लेखनमा होस्, स्क्रिप्ट राइटिङमा होस्, सबैलाई यो एउटा ठुलो प्रस्ताव हो कि तपाईँहरू यो कुरालाई कसरी पोजिटिभली लिनुहुन्छ। निश्चय नै त्यसले भविष्यको दिनहरूमा फिल्म लाइनमा जोडेर यसरी ठुलो इच्छा राख्नेहरूको निम्ति एउटा प्रोत्साहनको काम हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले दिने आउँदो दिन 8 तारिक हुने फिल्मको प्रदर्शनपछि तपाईँहरूले दिने त्यो प्रकारको रेस्पोन्सद्वारा भविष्यको दिनहरूमा फिल्म र कलाकारिताहरूको भविष्य तय हुन्छ भन्ने कुरा हामीलाई लाग्छ। रिलिज गर्ने अहिले भर्खर मात्र हाम्रो आपा फिल्मको डाइरेक्टर अन्डर यसरी माउन्टेन स्टोरिजको हाम्रो जति को पार्टनर्सहरू छ उहाँहरूसँग सल्लाह भएअनुसारले चाहिँ योपालि हामी दार्जिलिङमै यसलाई प्रिमियर सो गर्ने 7 नोभेम्बर जसमा यस फिल्मका मुख्य कलाकारहरू जति पनि छ फिमेलमा होस् मेलमा होस् जति पनि अब फिल्ममा प्रयोग गरिएको फिल्ममा एक्ट गरिएको के अरे कलाकारहरू छ उहाँ सम्पूर्णलाई नै ल्याएर उहाँहरूलाई यस ठाउँमा पब्लिकसँग इन्टरेक्ट गर्न लाउने अनि हाम्रो र उहाँहरूको बिचको एउटा सम्बन्धलाई उच्च पार्ने एउटा प्रयास गर्छौँ हामी। हाम्रो यो फिल्म मेकिङ लाइनमा आउनुको उद्देश्य मैले अघि भने कि यहाँका कलाकारहरूलाई एउटा ठुलो प्लेटफर्म प्रदान गर्ने उद्देश्य हो र हामीले कबड्डी 3 यहाँका कलाकारहरूलाई जग्गा दिन पाएनौँ हामी खेद प्रकट गर्छौँ नै, तथापि हामीले यसको यो यो फिल्मको प्रमोसनको निम्ति एउटा बहिनीलाई लिएको छौँ जो धेरै भाइरल गर्लको रूपमा परिचित छ, मेरी लेप्चा जो सेन्ट जर्ज स्कुल पेदुङको नानीलाई यो फिल्मको प्रमोसनल सङ्घको निम्ति उसलाई झट्टै हामी उयसमा ल्याउँदैछौँ रेकर्डिङमा गीत उहाँको निम्ति बनाइसकेको छ, उसले प्र्याक्टिस एकपल्ट गरिसकेको छ, झट्टै एउटा इक्जाम उहाँले लेखिसकेपछि इमिडिएट हामी उहाँलाई यो प्रमोसनल सङ्घको निम्ति हामी उसलाई जग्गा दिएको छौँ र त्यो बहिनीको एउटा जुन प्रकारको स्वर छ त्यसलाई प्रयोग गरेर यो फिल्मको प्रयोग गरेर एउटा लोकल कलाकारको रूपमा एउटा नयाँ आर्टिस्टलाई हामी परिचयमा ल्याउने प्रयासरत छौँ। त्यो चाहिँ यो हाम्रो एउटा प्रयासहरूको एउटा हिस्सा हो हाम्रो प्रमोसन टेक्निक। बुढो भएको भाउ तेरै लागि भनेर हैरान भइसक्यो, अब त अलिकति सप्रिँदैन छोरा। यो मुला जिन्दगी सप्रिने सुख छैन, बिग्रिने सुख छैन, लाग्ने हो सहरतिर। आफ्नै गाउँमा त सिन्क बाँच्न सकेका छैन, सहर गएर के गर्छ? व्यापार गर्छ। Come on, Sultini. Tell me about your hobbies, your favorite food, favorite drinks. I want to be a vampire. And my favorite drink is human blood. Oh my god. Banji kati ramri subasi li raicha. Timro ta kaji sanga joda bandinu parcha kya? Joy bancha ta bancha. Prem marda ko jivan ma ek choti huncha. Tyo prem maile mai ala garisha. Maile pani jisiko matra ho bancha. Mero pani chori sasto chaina. Chori pani bechne chiz ho ra sasto ra mahango. 10 ko 20 din janera biye ko jal rachya cha. Ramro offer raicha ta. बिहे गरेर तपाईँको इज्जत घट्छ? चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ। मान्छेले पैसाको लागि आफ्नो किडनी बेच, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यो पनि छोडेर जाने तरिको नाममा। अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी? लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको। यस्तो दुःख माया गर्ने लगे त यो धरतीमा तपाईँ मात्र बाँकी होला। थ्याङ्क यू। दाजु डेटिङ नै पो सुरु भइसकेको छ त। चुप,
मेरो सिद्धान्तै डगमगिने गरे गङ्गा लाली खै के चलन यो गुरुङहरूको धागो बाँधेर जोडी खोज्ने रे पहिले धागो बाँध्यो अब लगन बाँध्यो नि धागो बाँधिदेखि भान्जाले बढ्ने बिर्से जस्तो छ धेरै फुइ नलाऊ क्या पुसै तिम्रो छोरी अल्को भएर भर्याङ लाउनु पर्दैन क्या अरे माइजू बाबु र मामाले त कुरो छिनिसकेका छन् माइजूसँग सल्लाह गर्नु पर्यो के सल्लाह अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हो छुच्चीको छोरी मनपर्छ त के गर्नु फुल बनिदे म काँडा बनिदिन्छु कसैले तलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास घोचिदिन्छु कसो हुन्छ तेरो कसरी हुन्छ तेरो बे म मरिसक्यो भने सोच्छस् तैँले त बाँच्छ नि मरे नि बिहे चाहिँ मेरो त्यसमा हुन्छ बुझिस कसम यता बिरकाजी तिम्रो मामाको आफ्नै भन्छ यता धनकाजी तिम्रो माइजूको आफ्नै भन्छ कस्तो साइनो लगाइदिसो सन्त्याल अंश दाबी गर्ने खालको शरीरमा कहिले एक धरको कपडा आउँदैन यस्तो नाङ्गासँग के को लागि अंश दाबी गर्नु यो सोल्टिने हक जमाउने जति चाहिँ एउटै झटीले हाने जस्तो हुँदो रहेछ मेरो बिहे छ खाने भए आउनु गिफ्ट ल्याउनु पर्दैन बेहुलाको नाम सत्सारले नाम मिस्टेक छ